दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। आज 12 अगस्त, प्रत्येक वर्षको 12 अगस्त विश्वभर विश्व युवा दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय युवा दिवस 1979 देखि विश्वभरिका राष्ट्रहरूले उत्सवका रूपमा मनाउँदै आइरहेका छन्। संयुक्त राष्ट्र सङ्घले युवाका मुद्दाहरूलाई स्थापित गर्न प्रत्येक 12 अगस्तलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा घोषणा गरेको छ। सन् 2021 को युवा दिवसको नारा ट्रान्सफर्मिङ फुड सिस्टम युथ इनोभेसन फर ह्युमन एन्ड प्लानेटरी हेल्थ रहेको छ। युवाहरूको सिप र कौशललाई केन्द्रमा राख्दै यो वर्ष खाद्यान्न प्रणालीको रूपान्तरण र समग्र पृथ्वीको नै स्वास्थ्यलाई महत्त्व दिइएको छ। खाद्यान्न सुरक्षा र खाद्यान्न सार्वभौमिकतालाई यस वर्ष महत्त्वमा राखिएको छ। नेपाल जस्तो कृषि प्रधान देशमा कृषिको व्यावसायीकरण, कृषिमा युवाहरूको सहभागिता आदि कुराहरूलाई महत्त्वका साथ हेरिनुपर्ने स्पष्ट देखिन्छ। युवाहरूको सहभागिता बिना कुनै पनि आन्दोलन, परिवर्तन, युद्ध अनि विकास भएका छैनन्। यस अर्थमा युवा जनशक्ति भनेको अवसर र सही अर्थमा परिचालन गर्न नसकिए चुनौती दुवै हुन्। दिनौजसो बाकसमा बन्द भएर आउने नेपाली युवाका शवहरू अनि तिनमा आश्रित परिवारका आँसुको हिसाब किताब आजको दिनमा सरकार र सरकारवाला संयन्त्रसँग माग्ने बेला आएको छ। युवाहरू वास्तविक अर्थमा समाज परिवर्तनका सम्भाग शक्ति हुन्। देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत देशको समग्र विकासमा युवाहरूको प्रमुख भूमिका रहेको हुन्छ। आज हामी नेपालको युवा जनशक्तिको अवस्था, अवसर र चुनौतीका विषयमा ट्रेड युनियन काङ्ग्रेसका युवा नेता बलदेव तामाङसँग माउन्टेन संवादमा रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सुरुवात यहीँबाट गरौँ कि आज विश्व युवा दिवस भएको कारणले गर्दा पनि नेपालमा युवाको अवस्था कहाँ छ? सर्वप्रथम त म अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका युवाहरूलाई सुख, शान्ति, समृद्धि, सकारात्मक सोचको विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँले सोध्नुभएको नेपालको युवाको अवस्था के छ भन्दाखेरि तथ्याङ्कलाई हेर्ने हो भने नेपालको युवा विकास सूचकाङ्क हुन्छ, युथ डेभलपमेन्ट इन्डेक्स। त्यो सूचकाङ्कलाई हेर्ने हो भने नेपालको युवाको अवस्था भनेको 145औं स्थानमा रहेको छ। त्यो भनेको एकदमै नाजुक अवस्था हो। दक्षिण एसिया त्यसमाथि पनि नेपालको अझ कमजोर छ। नेपालमा युवाको सङ्ख्या त धेरै छन्। टोटल जनसङ्ख्याको 40% भन्दा बढी युवाले ओगटेको छ। नेपाल सरकारको तथ्याङ्कले भन्छ 2% चाहिँ पूर्ण बेरोजगार छ भन्छ। तर आइएलओले निकालेको अर्को डाटाले 19% भन्दा बढी युवाहरू चाहिँ बेरोजगार दर छ। अर्ध बेरोजगारको कुरा गर्ने हो भने 28% भन्दा बढी चाहिँ युवा बेरोजगार रहेको अवस्था छ। र त्यसमा पनि अझ सीमान्तकृत, जनजाति, लोकन्मुख र अन्य क्षेत्रका युवाहरू अझ बढी बेरोजगार रहेको अवस्था छ। त्यसकारणले नेपालको युवाको अवस्था भनेको अत्यन्तै जर्जर छ, अत्यन्तै दुःखदायी छ। तपाईँ आफै पनि युवा, तर आम जनमानसलाई युवा भनेर बुझाउनु पर्यो भने कसरी बुझाउनुहुन्छ? युवालाई जनाउने कुरा चाहिँ अब आफ्नो हिसाबले पनि व्याख्या गर्ने गरेका छन्। देशकै कुरा गर्ने हो भने विभिन्न देशले आफ्नो हिसाबले युवाको उमेर समूहलाई चाहिँ छनौट गरेको छ। र कतिपय नेपालमा त नामै चलेको छ नि त, कुरै चलिरहेको हुन्छ। 50-60 वर्षका नेताहरू पनि युवा नेता भनेर चाहिँ कुरा गर्नुहुन्छ। र कहिलेकाहीँ उहाँले व्याख्या विश्लेषण गर्नुहुन्छ, युवा भनेको उमेरले होइन, सोचले हो, उसको ऊर्जाशील कस्तो छ, उसले टाइम कस्तो दिइरहेछ भन्ने हिसाबले युवालाई परिभाषित गर्नुपर्छ भन्ने सन्दर्भहरू अथवा तर्कहरू पनि आउने गर्दछ। तर हामीले चाहिँ के भन्छौँ भने युवा भनेको उमेर समूह नै हो। उसँग ऊर्जा हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ, क्रियाशील हुनुपर्छ, त्यो छँदैछ। तर उमेरको हिसाबले गर्दा नेपाल सरकारले चाहिँ 16 देखि 40 वर्षसम्मलाई चाहिँ युवा अवस्था भनिएको छ।
सन् 2021को युवा दिवसको नारा ट्रान्सफर्मिङ फुड सिस्टम युथ इनोभेसन फर ह्युमन एन्ड प्लानेटरी हेल्थ, युवाहरूको सिप र कौशललाई केन्द्रमा राख्दै यो वर्ष खाद्यान्न प्रणालीको रूपान्तरण र समग्र पृथ्वीको नै स्वास्थ्यलाई महत्त्वका रूपमा हेरिएको छ। विश्वको यो नारालाई नेपालले कसरी मनाउँदैछ? नेपालमा के कस्ता गतिविधिहरू हुँदैछन्? अहिले युवा दिवस विश्वमा नै मनाइरहेको छ र नेपालमा पनि विभिन्न सङ्घ संस्थाहरूले, नेपाल सरकारसँग रहेको राष्ट्रिय युवा परिषदले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको छ र त्यो त सरकारले कसरी गरिरहेको छ त्यो सरकारको पाटो होला। तर हामी जस्तो संस्थाहरूले चाहिँ के हो भने यो नारालाई मात्र नभइकन एउटा विश्व दिवस, युवा विश्व दिवसको सन्दर्भलाई मात्र नजोडिकन हामी निरन्तर चाहिँ के गरिरहेछौँ भने युवाहरूलाई स्वदेशमै रोजगारीको सिर्जना हुनुपर्छ, समानताको कुरा, चाहे त्यो खाद्यान्नको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे जलवायु परिवर्तनका कुरा होस्, ती सबै कुराहरूमा र तपाईँले प्रोग्राम सुरु गर्दै गर्दा, ओपनिङ गर्दै गर्दा भन्नुभएको आर्थिक, राजनीतिक, सांस्कृतिक सबै हिसाबले युवालाई चाहिँ प्रतिनिधित्व गरायो भने मात्रै समग्र देशको विकास हुन्छ, भोलि चाहिँ स्थायित्व कायम हुन्छ भन्ने हिसाबले हामीले कामहरू गरिरहेछौँ। खाद्यान्न सुरक्षा र खाद्यान्न सार्वभौमिकतालाई प्राथमिकतामा राखेर युवा दिवस मनाइरहँदा नेपालका खेतीयोग्य जमिनहरू बाँझो छन्। यसको पछाडिको एउटा पाटो नेपालमा रहेको श्रम शक्ति, जो क्षमतावान शक्ति छ, त्यो श्रम शक्ति नेपालको लागि भन्दा पनि अरू देशका लागि प्रयोग भइरहेका छन्। यो अवस्थामा यो नाराको सार्थकता नेपाललाई कति? यो नारालाई सार्थकता दिनलाई विशेष गरी नीति निर्माण तहमा रहेका, चाहे राज्य होस्, सरकार होस्, विभिन्न युवासँग सम्बन्धित सरकारी निकायहरू र अर्को सरकारवाला निकायहरूले पनि यसमा चाहिँ बढी ध्यान दिनुपर्ने देखिन्छ। नेपालको डाटालाई मात्र हेर्ने हो भने पनि नेपालका युवाहरू, विशेष गरी शिक्षित युवाहरू पनि धेरै बेरोजगार रहेको भन्ने अघि मैले तथ्याङ्क पनि प्रस्तुत गरेँ। युवाहरू मात्र पनि एकदम गुजारामुखी, त्यो पनि एकदम व्यावसायिक होइन, गुजारामुखी कृषिमा मात्रै पनि 50% भन्दा 50.5% चाहिँ युवाहरू कृषिमा आबद्ध रहेको छ। त्यस कारणले यो नारालाई सार्थक बनाउनको लागि सरकारले स्पष्ट एउटा रोजगार नीति, त्यसलाई चाहिँ नीति मात्र बनाएर भएन, त्यसलाई कार्यान्वयनको पक्षमा अलिक प्रभावकारी हिसाबले नेपालको यो जुन बाँझो रहेको जमिनहरूलाई प्रयोग गर्ने त्यो खालको कार्यक्रमहरू ल्याउन जरुरी छ। कार्यक्रम नल्याएको होइन, नेपाल सरकारले कृषिसँग सम्बन्धित धेरै कार्यक्रमहरू ल्याएको छ, यसमा अरबौँ बजेट पनि त्यसमा चाहिँ खनाएको छ। तर त्यसलाई के हो भन्दाखेरि एउटा पेपरमा कुनै एउटा शिक्षित युवा 1-2जनाले अथवा स्पष्ट रूपमै भन्नुपर्दा राजनीतिक पार्टीसँग नजिक रहेका केही टाठाबाटा युवाहरूले एउटा प्रपोजलको भरमा अरबौँ रुपियाँ तपाईँलाई डाटा मात्रै हेर्नु, 2-3 वर्ष अगाडिको डाटा मात्रै हेर्नु हो भने कृषिसँग सम्बन्धित अनुदानहरू 13 अरबभन्दा बढी चाहिँ 4वटा कृषि फर्मले मात्रै लिएको अवस्था छ। त्यो भनेको सरकारको प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम मार्फत होइन, त्यो फेरि छुट्टै हो। त्यो यो कृषिलाई अनुदान दिने एउटा कृषि मन्त्रालय अन्तर्गतको त्यो खालको छ। त्यो हिसाबले त्यो कार्यक्रममा चाहिँ अलिक प्रभावकारी बनाउनु पर्ने छ। सरकारले एउटा नीति बनाउनु पर्यो कि एउटा प्रपोजलको भरमा, एउटा फर्मको भरमा चाहिँ त्यहाँ अनुदानहरू होइन कि वास्तविक कृषि श्रमिकहरू अथवा कृषिसँग सम्बन्धित युवाहरू जो जोड्नु भएको छ उहाँलाई सहजीकरण गरिदिने, उहाँलाई सिँचाइको कुरा होला, मल खादको कुरा होला, व्यापारीकरण के अरे बजारीकरण गर्ने कुरा होला, अनुदान गर्ने कुरा होला, ती वास्तविक कृषि श्रमिकहरू अथवा किसान युवाहरूलाई चाहिँ नि दिन सकियो भने त्यो चाहिँ सम्भव हुन्छ होला। युवा शक्ति देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका सम्भाग भएको कुरा त सबैलाई विदितै सर्वविदितै छ। तर यो अवस्थामा यसको सार्थक सहभागिता कस्तो पाउनुहुन्छ? सार्थक सहभागिता अहिले नेपालमा मात्र होइन, युवाको चाहिँ धेरै युवा प्रतिनिधित्वको कुरा, नीति निर्माण तहमा युवाको प्रतिनिधित्व हुनुपर्छ, अझ प्रभावकारी प्रतिनिधित्व हुनुपर्छ भन्ने नाराहरू व्यापक रूपमा उठिरहेको छ, नेपालमा पनि उठिरहेको छ। तर जतिसुकै हामीले नाराहरू लगाए तापनि नेपाललाई युवाहरूलाई सहभागिता गर्ने भने तापनि व्यावहारिक रूपमा चाहिँ त्यति धेरै चाहिँ प्रभाव त्यो चाहिँ सहभागी गराएको देखिँदैन। अघि पनि हामीले भन्यौँ कि 50-60 वर्ष अथवा 60-70 वर्षको नेताहरूलाई पनि हामी युवा नेता भनेर अझै पनि नामाकरण गरिरहेका छौँ। त्यो हिसाबले यो नारामा चाहिँ सीमित भएको छ।
र यसलाई व्यावहारिक रूपमा चाहिँ अझै पनि प्रतिनिधित्वको कुरामा चाहिँ गर्न सकिएको छैन। तथापि यो केही यो भनौँ न यो 62-63 पछिको आन्दोलनको यो परिवर्तनपछि त्यसपछि चाहिँ केही न केही युवाहरूको प्रतिनिधित्व पनि नभएको चाहिँ होइन। जस्तो यो स्थानीय तहमा मात्रै कुरा गर्ने हो भने नेपालको मेयरमा मात्र 17% युवाहरूको प्रतिनिधित्व रहेको छ। उपमेयरमा चाहिँ 37% रहेको छ। गाउँपालिका अध्यक्षको कुरा गर्ने हो भने त्यहाँ 24% चाहिँ युवाहरूले नेतृत्व गर्नुभएको छ। उपमेयरमा त 51% बहुमत चाहिँ युवाहरूले चाहिँ के प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसरी वडाध्यक्षको कुरा गर्ने हो भने 30% चाहिँ वडाध्यक्ष युवाहरू हुनुहुन्छ र टोटल त्यो स्थानीय तहमा युवाको प्रतिनिधित्वको कुरा गर्ने हो भने 39% झन्डै 40% युवाहरू चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ भन्दाखेरि केही यो राम्रा कुराहरू पनि भनौँ न आशाका किरणहरू पनि चाहिँ देख्न परेको छ। तपाईँले यो तथ्याङ्क सार्वजनिक गरिराख्दा पछिल्लो समयमा जति पनि राजनैतिक परिवर्तनहरू भए ती परिवर्तनमा युवाको भूमिकालाई सायद अहिले हामीले यति कुराकानी गरेर त्यहाँ खुम्चिन्छ होला त्यो भूमिकालाई, तर जुन किसिमको भूमिका उनीहरूको रहेको थियो त्यो भूमिका अनुसारको स्थान उनीहरूले ग्रहण गर्न वा उनीहरूलाई प्रदान गर्नका लागि हाम्रा राजनीतिक दलहरूले उचित स्थान दिन सके? त्यो चाहिँ अहिलेसम्म सकिएको छैन किनभने नेपालको जुनसुकै परिवर्तन होस्, चाहे तपाईँ 2003 सालको मजदुर आन्दोलनदेखि नै कुरो गर्नुहुन्छ भने पनि त्यहाँका त्यस बेलाका नेतृत्व गर्ने नेतृत्वहरू युवा हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरू उहाँहरू युवा अवस्थामै हुनुहुन्थ्यो। बीपी कोइराला, कृष्णप्रसाद भट्टराई उहाँहरू युवा अवस्थामै हुनुहुन्थ्यो। र अहिले पनि जति पनि राजनीतिक परिवर्तनहरू भएको छ नेपालमा, सामाजिक परिवर्तनहरू भएको छ, युवाहरूको अत्यन्तै ठुलो योगदान रहेको थियो। त्यो योगदानको हिसाबले र त्यति मात्र होइन, अझ हामीले वैदेशिक रोजगारमा गएको युवाहरूको रेमिट्यान्सको योगदान, नेपालको अर्थतन्त्रलाई दिने योगदान, यी सबै योगदानहरूलाई हेर्दा नेपालको नीति निर्माण तहमा युवाहरूको प्रतिनिधित्व यो चाहिँ यसलाई तुलना नै गर्न सकिँदैन। यसलाई भन्दाखेरि नेपालमा अहिले पछिल्लो समयमा जति पनि युवा जनशक्ति तयार हुन्छन् त्यो जनशक्ति तयार भइराख्दाखेरि तपाईँको सरकारले शिक्षाको क्षेत्रमा होस् या युवाको स्वरोजगारको सवालमा होस् नेपालका लागि कम र विदेशका लागि बढी जनशक्ति तयार पारिरहेको देखिन्छ। यो अवस्थामा जति पनि शिक्षाका लागि जानेहरू उतै जाने, उतै बस्ने, उतै व्यवस्थित हुने, रोजगारका लागि जानेहरू उतै बस्ने र कतिपय अवस्थामा बाक्सामै आउनुपर्ने अवस्थासम्म हुने यो किसिमको वातावरण सिर्जना भइरहँदाखेरि सरकारको भूमिकालाई कसरी हेर्नुहुन्छ? एकदमै गम्भीर सवाल चाहिँ उठाउनुभयो तपाईँले। नेपालको अहिलेको अवस्था हेर्दाखेरि झन्डै 5,38,000 भन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा वार्षिक रूपमा गइरहेको हामीले देख्छौँ। त्यही युवाहरू मार्फत पठाएको रेमिट्यान्स पैसाले नेपालको अर्थतन्त्र धानिएको छ। जिडिपीको तपाईँको 30% भन्दा बढी, यो भनेको रेकर्डेड मात्र हो, अझ हुन्डे मार्फत विभिन्न भनौँ न अवैधानिक रूपले आएको त्यो रेकर्ड नै छैन। त्यो भन्दाखेरि एकदमै यो यस्तो अवस्था हुँदाहुँदै पनि सरकारले चाहिँ भनौँ न सामानहरू, भनौँ न यहाँको उत्पादनहरू चाहिँ निर्यात गर्नुपर्ने अवस्थामा अहिले दुर्भाग्य भन्नुपर्छ नेपालबाट युवा जनशक्तिहरू चाहिँ निर्यात गर्नुपर्ने अवस्था छ, मानव निर्यात गर्नुपर्ने अवस्था आइरहेको छ। र सरकारले भनिन्छ प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा पनि कार्यक्रमहरू लिएर आएको छ, युवा स्वरोजगारको कुराहरू पनि आइरहेको छ, तर पनि त्यो कार्यक्रमहरू भनेको प्रभावकारी भएन। अझ यथार्थमा जसले पाउनुपर्ने हो ती वर्गहरू चाहिँ अझै पनि त्यो कार्यक्रमभन्दा एकदमै टाढा रहेको छ। सरकारको अवस्था हेर्दा के देखिन्छ भने, सरकारको संस्थाहरूको नाम सुन्दै पनि के देखिन्छ भने यो वैदेशिक रोजगारलाई चाहिँ प्रमोट गर्ने, युवाहरूलाई स्वदेशमै रोजगारी दिने होइन कि युवाले चाहिँ विदेशमा जति सक्दो युवा चाहिँ विदेशमा पठाउने। वैदेशिक रोजगार प्रवर्धन बोर्ड भन्छ, प्रवर्धन गर्ने होइन नि त। सरकारले भनेको युवाहरूलाई विदेशमा जागिर प्रवर्धन गर्ने होइन अथवा रोजगारी प्रवर्धन गर्ने होइन। उहाँ सरकारले अथवा राज्यले चाहिँ कहाँ गर्ने भन्दा आफ्नै देशमा स्वदेशमा चाहिँ रोजगारीको प्रवर्धन गर्ने हो, उत्पादन गर्ने हो, त्यो खालको छ। त्यस कारणले अझै पनि सरकार चाहिँ युवालाई चाहिँ स्वदेशमै रोजगारी दिनुभन्दा पनि विदेशमा चाहिँ पठाउने र रेमिटेन्स चाहिँ खुरो रेमिटेन्सहरू चाहिँ लिने त्यो हिसाबले मात्रै देखिएको छ। यो दुर्भाग्य हो। यो
यो अवस्था नै सिर्जना भइराख्यो भने भोलिको दिनमा नेपाल जस्ता देशहरू नेपालले चाहिँ ठुलो क्षति चाहिँ बेहोर्न पर्ने स्पष्ट देखिन्छ। गाउँ गाउँमा अहिले हेर्ने हो भने यस्तोसम्मको अवस्था छ कि मलामी जानको लागि वा लास उठाउनका लागि पनि त्यहाँ मान्छेहरू नहुने सम्मको अवस्था सिर्जना भएको छ। 2068 राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या 16 देखि 40 वर्ष उमेर समूहका युवा मान्य हुने 40.35% चाहिँ युवा जनशक्ति छ भनेर तथ्याङ्कले देखाउँछ। र त्यस पछाडिका विभिन्न व्यक्तिहरूको विचार विश्लेषणलाई हेर्ने हो भने नेपालको यो जनसङ्ख्या चाहिँ एउटा गोल्डन टाइम हो कि अब फेरि यो जनशक्ति यो किसिमको ठुलो भोलोमा युवा जनशक्ति नेपालले केही वर्ष मात्रै पाउँछ, त्यस पछाडि पाउन सक्दैन भनिरहेको अवस्था छ। यो अवस्थालाई, यो गोल्डन टाइमलाई कसरी नेपालले अवसरका रूपमा लिन सक्छ र लिनुपर्छ? एकदमै महत्त्वपूर्ण चाहिँ सवाल उठाउनु भयो मैले। पक्कै पनि हो, नेपालको टोटल पपुलेसनको 40% भन्दा बढी युवाहरू भने यो हाम्रो लागि ठुलो अवसर हो। विदेशी साथीहरूले कहिलेकाहीँ कुरा गर्दाखेरि, त्यहाँका युवा साथीहरूले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ उहाँहरूको युवा जस्तो जापान लगायत देशहरूमा चाहिँ एकदमै एजिङ पपुलेसनको कारणले गर्दा वृद्धहरूको सङ्ख्या एकदमै बढी छ, जसले गर्दा राज्यलाई ठुलो भार चाहिँ परिरहेको छ। र युवाको जनसङ्ख्या भने एकदम कम छ। तर नेपालको हाम्रो युवा जनसङ्ख्या 40% भन्दा बढी छ भन्दाखेरि उहाँहरू चाहिँ दङ्ग पर्नुहुन्छ। यो त जे पनि गर्न सकिन्छ यो शक्तिले त भन्ने खालको अवस्था छ। तर अब यसलाई भनौँ न, यो शक्तिलाई, यो श्रम शक्तिलाई, यो युवा शक्तिलाई सकारात्मक हिसाबले स्वदेशमै भनौँ उत्पादनसँग जोड्न सकिएन। हाम्रो एउटै मात्र गुनासो अथवा एउटै मात्रै आवाज भनेर चाहिँ के हो भने यी स्वर्णिम युगलाई चाहिँ हामीले चाहिँ ख्यास गर्न सक्नुपर्छ। होइन भने भोलिको दिनमा यो त जहिले पनि रहँदैन नि। यो 20-30 वर्षपछि हाम्रो पनि वृद्धहरूको सङ्ख्या बढी, युथहरूको कम हुनसक्छ। अहिले त के हुन थालिसक्यो भने गाउँ गाउँमा कि तपाईँले कुरा पनि गराउनु भयो, टुथलेस, दाँत नभएको, कि त दाँत नभएको कि त युथलेस, कि त युवाविहीन गाउँहरू चाहिँ देखा पर्न थालेको छ। त्यस कारणले यो स्वर्णिम युगलाई चाहिँ हामीले क्यास गर्न सक्यो भने भोलि खाडी मुलुक जस्तो चाहिँ नहुन सक्दैन भन्ने चाहिँ कुनै पनि चाहिँ ग्यारेन्टी छैन। जस्तो कतार, दुबई, मलेसियाको कुरा गर्ने हो भने कतार, दुबईतिर चाहिँ 80% चाहिँ माइग्रेन्ट वर्करहरूले चाहिँ धान्नु परेको छ, किनभने आफ्नो पपुलेसनले धानेको छैन नि त। यदि त्यो माइग्रेन्ट वर्करहरू त्यो देशमा गइदिएन भने भनेको उहाँहरूको देश नै चाहिँ चल्न गाह्रो छ। 60%, 80%, 70% चाहिँ विदेशी युवाहरू आएर त्यहाँ चाहिँ काम गर्नुपर्ने अवस्था छ। यदि ती युवाहरू भनौँ न आफ्नो देशमा सेटलमेन्ट भयो, भोलि राज्यले चाहिँ आफ्नो देशमा चाहिँ रोजगारीको सिर्जना गरिदियो भने त्यो देशहरू चाहिँ कसरी धान्छ होला भन्ने समस्याहरू पनि देखा परेको छ नि त। त्यस कारणले यो स्वर्णिम युगलाई जहिले पनि हुँदैन, यो जहिले पनि भइराख्दैन। यो प्राकृतिक स्रोत साधन र मानव स्रोत साधन भनेको जहिले पनि रहने कुरा होइन। यसलाई चाहिँ सही हिसाबले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। हामी कहाँनिर चुक्यौँ कि देशमा यो किसिमको युवा जनशक्ति भइरहँदाखेरि पनि सरकारले वा हाम्रा स्थानीय तहले यो कुरालाई एउटा अपर्च्युनिटीको रूपमा लिन नसक्नु, यसको जड कहाँनिर? यसको जड चाहिँ फेरि पनि नेतृत्वमै कुरा आउँछ। हुन त राजनीतिलाई मात्रै कति आरोप भन्ने कुरा पनि आउन सक्छ। फेरि पनि राजनीति भनेको देशको मूल नीति हो। देशको अर्थतन्त्रलाई कहाँ लाने, कस्तो बनाउने, युवाहरूलाई कस्तो चाहिँ बनाउने अथवा आफ्नो जनसङ्ख्यालाई कतातिर लाने, समाजलाई कतातिर डोराउने भन्ने सबै कुराहरू, अथवा कुन समुदाय, कुन वर्ग, कुन स्तरको मान्छेलाई कहाँ पुर्याउने, उसको आर्थिक स्थिति के बनाउने भन्ने सबै त्यो नीतिहरू चाहिँ राज्यले बनाउने भएको हुनाले राज्यले चाहिँ एकदमै गम्भीर हिसाबले सोच्नु पर्यो। अब के देखिन्छ भने विगतदेखि नै धेरै परिवर्तनको कुराहरू गऱ्यौँ, एकदम क्रान्तिकारी गर्ने पार्टीहरू पनि आए, सरकारमा आए। तर वास्तविक रूपमा चाहिँ अब गर्नुपर्छ भन्ने एकदम भनौँ न मनदेखि गर्ने खालको त्यो नेतृत्व चाहिँ एकदमै कमी देखियो। जसले गर्दा आफ्नो उत्पादनलाई वृद्धि गर्ने अथवा यहाँ रोजगारी वृद्धि गर्ने भन्दा पनि विदेशबाट सप्लाई गर्यो भने त्यसमा चाहिँ कमिसन गर्न पाइन्छ, कमिसन खान पाइन्छ। कमिसनको ठुलो चलखेलले गर्दा भएको उद्योग धन्दाहरू पनि कोल्याप्स गर्ने, यहाँको उत्पादनहरू, कृषि लगायत विभिन्न सामग्रीहरू पनि त्यसलाई चाहिँ नै कुनै सहयोग नगर्ने, सपोर्टिभ रोल नखेलिदिने। त्यो भइसकेपछि त्यो चाहिँ त्यत्तिकै पनि हराएर जाने अथवा त्यो कम्पिटिसन गर्न नसक्ने, बाहिरी सामानहरू ल्याउने, त्यो चाहिँ एकदम यो दलालको जाल हो कि यो जबसम्म यो जाल हो, राज्यलाई, युवाहरूलाई आफ्नो
भनौँ जनतालाई आम नागरिकलाई शिरमा राखेर जबसम्म काम गरेर नेतृत्व नीति निर्माणकर्ताहरू चाहिँ भनौँ न कुर्सीमा पुग्दैन, त्यो ठाउँमा पुग्दैन, तबसम्म चाहिँ यो समस्या चाहिँ आइरहेको छ जस्तो लाग्छ। किनभने यहाँ देख्दै देखिएन, हेर्दै होइन, युवाको समस्या नै देखिएन। हेरे जस्तो गर्छ, आँखा पनि छ, यसो आँखा पनि छ, तर देखिरहेको छैन। कान पनि हामीले दुइटै देखिरहेछौँ, तर पनि सुनिरहेको छैन। समस्या, जनताको समस्या, आम नागरिकको, श्रमिकको समस्याहरू चाहिँ सुनिरहेको छैन। त्यस कारणले नीति निर्माण तहमा एकदमै भनौँ न एकदम व्यवहारिक कार्यक्रमहरू के गर्दा चाहिँ यहाँ चाहिँ रोजगारी वृद्धि हुन्छ, के सुविधाहरू दिँदा, के सहयोगको रोल खेल्दाखेरि हाम्रा युवाहरू विदेशी भूमिमा जानु पर्दैन, यही चाहिँ उत्पादन गर्छ अथवा यही काम गर्न सक्छ भन्ने त्यो खालको कार्यक्रम चाहिँ सरकारले बनाउनुपर्छ जस्तो लाग्छ। लगभग राजनैतिक परिवर्तनको अब त हामी 100औं वर्षको नजिक पुग्दैछौँ होइन। देशमा प्रजातन्त्र आएको 7 साल पछाडिको प्रजातन्त्रको पछाडिको यो सबै इतिहासलाई हेर्ने हो भने अहिलेसम्म हामी राजनीतिक स्थायित्वकै लागि लडिरहेका छौँ र जति पनि युवाको सहभागिता भएका छन् राजनीतिक परिवर्तनका लागि नै राजनीतिक पार्टीहरूले बढी युज गरेका छन्, प्रयोग गरेको देखिन्छ। न कि उनीहरूको भविष्यका लागि, उनीहरूलाई रोजगारी सृजना गर्नका लागि कुनै पनि पार्टीहरूले एउटा डेडिकेसन दिएर यति रोजगारी सृजना गर्छौँ भन्ने किसिमको त्यो व्यवहारिकमा पाइँदैन। नीतिमा आफ्नो ठाउँमा उहाँहरूले राख्नु भएको होला। यो समयमा मैले यहाँलाई जोड्न खोजेको कुरा कि देशको स्थायित्वसँग जोडिएको राजनीतिक पार्टीसँगको सम्बन्ध, राजनीतिक पार्टीले लिने नीतिका कारणले अहिले हामीले पछिल्लो समयमा शैक्षिक बेरोजगार पनि देशमा बढाउँदैछौँ। यो वा त्यो बहानामा शैक्षिक नीतिहरू परिवर्तन भइरहँदाखेरि टेस्टेड जस्तो भएको छौँ क्या, नेपाल त्यो किसिमको गएको छ। अब देशलाई सक्षम जनशक्ति उत्पादन गर्नका लागि प्राविधिक शिक्षा सहितको शैक्षिक व्यवस्थापन गर्नका लागि अब सरकारले र स्थानीय सरकारले खेल्नुपर्ने भूमिका कस्तो रहन्छ? खेल्नुपर्ने भूमिका चाहिँ के जस्तो लाग्छ भने सुरुमा अहिले हामीसँग स्थानीय सरकार पनि आइसकेको छ। सुरुमा चाहिँ के गर्नुपर्ने देखियो भने स्थानीय सरकारहरूले चाहिँ त्यहाँ आफ्नो स्थानीय निकायमा, आफ्नो एरियामा, वडामा, पालिकामा अथवा नगरमा चाहिँ कस्ता युवाहरू छन्, सुरुमा चाहिँ युवाहरूको डाटा तथ्याङ्क सङ्कलन गर्नु पर्यो। एउटा युथ अडिट भन्न रुचाउँछु अझ म यसमा चाहिँ। युवाको सङ्ख्या कति छन्, उहाँहरूको शिक्षाको अवस्था के हो, उहाँहरूको विषय के हो, कतिजना बेरोजगार हुनुहुन्छ, कतिजना चाहिँ स्किल हुनुहुन्छ, कति चाहिँ सेमी स्किल मात्र हुन्छ, ती सबै एउटा डाटा निकालिसकेपछि अनि त्यसपछि उहाँहरूको शिक्षा अथवा कस्तो खालको शिक्षा दिनुपर्ने अथवा कुन ठाउँमा तराई भूगोललाई हेरेर तराईमा कस्तो खालको चाहिँ युवा जनशक्ति चाहिन्छ, पहाडमा अथवा कुनै एउटा जिल्लामा कस्तो खालको युवा जनशक्ति चाहिन्छ, उपत्यकामा कस्तो चाहिन्छ, स्किल के गर्नुपर्ने हो, ती सबै एउटा प्याकेजमा एउटा एकदमै राम्रो रिसर्च अध्ययन अनुसन्धान गरेर त्यसपछि त्यो हिसाबले त्यो डाटालाई त्यो अडिट युथ अडिटलाई हेरेर अनि त्यसपछि प्रदेशले, केन्द्रले चाहिँ एउटा कार्यक्रम गर्न सक्यो भने मात्रै चाहिँ यो युथलाई चाहिँ अलिकति गर्न सकिन्छ। होइन भने फेरि पनि कार्यक्रमहरू पहिले जस्तै गरिरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा अरबौँ पैसा गइरहेको छ, अनुत्पादन हो। त्यसमा चाहिँ उत्पादन क्षेत्रमा लगानी भएको छैन। तपाईँको चाहिँ झार ओखेलेर अथवा बाँदर धपाएर, गाई भैँसी धपाएर त्यो चाहिँ एउटा भनौँ न एउटा लोकप्रियताको लागि ल्याएको जस्तो भयो। 13 अरब त्यतिकै सकिएको छ 1 वर्षमा। त्योभन्दा अगाडि 12 अरब त्यतिकै सकिएको छ। सुरु स्टार्टिङमा 5-6 अरब चाहिँ बजेट ल्याएको थियो। तर त्यही रकमलाई पनि अलि प्रभावकारी हिसाबले दीर्घकालीन रूपमा कसरी रोजगारी चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले त्यो काम गर्यो भने चाहिँ हुन्छ होला। नभए यो कागजमा मात्रै बनाएर चाहिँ नहुने रहेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम तथा युवा स्वरोजगार कार्यक्रम सरकारका तर्फबाट तल्लो तहसम्म पुगेका यी कार्यक्रमहरूमा दक्ष क्षमतावान युवा जनशक्ति तयार गर्न सक्षम छ या छैन? त्यो त एकदमै यो कार्यक्रम त मलाई के लाग्छ भने युवा स्वरोजगार कार्यक्रम र यो प्रधानमन्त्री रोजगार कार्यक्रम एकदम यो महत्त्वपूर्ण कार्यक्रम हो। तर यसको प्रयोग चाहिँ राम्रोसँग भएन, यसको लागु चाहिँ राम्रोसँग भएन। त्यो 13 अरब कुनै पनि भनौँ न एउटा सानो बरु एउटा पाइलट प्रोजेक्टको रूपमा एउटा जिल्ला होला, 2टा जिल्ला होला, 3टा जिल्ला अथवा एउटा प्रदेश होला, त्यो हिसाबले स्थायी रूपले कार्यक्रम गर्नु पर्यो। त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्यो। यहाँ त के गरिदिएछ, छरिदिएछ। प्रत्येक वडालाई 5-6 लाख 10-12 लाख पैसा बाँडिदिएछ। त्यसपछि चाहिँ टाकाटुको गरिरहेको छ, त्यत्तिकै त्यो पैसा चाहिँ गइरहेको छ।
यो चाहिँ अनुत्पादक क्षेत्रमा काम गर्यो, त्यत्तिकै खर्च भयो त्यो राज्यको ढुकुटी। त्यो 13 अरब भनेको ठुलो रकम हो, त्यसलाई राम्रोसँग म्यानेज गर्न सक्यो भने त्यसले राम्रै रोजगारीहरू चाहिँ सिर्जना गर्न सकिन्छ, त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। यहाँ आफै युवाको उमेर समूहभित्र पर्नुहुन्छ, विचारले पनि यहाँ युवा नै देखिनुहुन्छ। यो समयमा तपाईँ आफू त एउटा राजनीतिक दलसँग पनि आबद्ध हुनुहुन्छ, राजनीतिमा पनि रुचि राख्नुहुन्छ र राजनीतिक परिवर्तनबाटै देश परिवर्तन गर्न सकिन्छ भन्ने एउटा मूल मर्म बोकेर हिँड्नुभएको। तर पछिल्लो समयमा राजनीतिप्रति युवाहरूको आकर्षण घटेको हो। यो हिसाबलाई केही यो सवाललाई केही हिसाबमा हामीले सही हो पनि भन्न सकिन्छ। अहिलेको विशेष गरी अहिलेको जेनेरेसन भनौँ न, अहिलेको +2 पढ्नेदेखि लिएर कलेज पढ्ने स्टुडेन्टहरूलाई हामीले कुरा गऱ्यौँ भने कहिलेकाहीँ हामीले बसतिर चढ्दा पनि कुरा सुनिन्छ, अथवा बस स्टपतिर काहीँ क्याफेतिर बस्दाखेरि पनि उनीहरू राजनीतिदेखि चाहिँ एकदम दिक्क लागेको जस्तो देखिन्छ। यो किन पनि भएको होला, त्यो जायज पनि होला आफ्नो ठाउँमा, किनभने नेपालको राजनीति जहिले पनि अस्तित्व रह्यो। नेपालको राजनीतिक दलहरूले अथवा राजनीति दलले जो सरकारमा पुग्छ युवा केन्द्रित कार्यक्रमहरू गर्न सक्नु भएन। शिक्षा, स्वास्थ्य, प्रविधि जस्ता कुरालाई उहाँले महत्त्वको साथ दिन सक्नु भएन। त्यो हिसाबले पनि उहाँले चाहिँ अहिलेको जुन भनौँ न एकदम गर्नुपर्ने काममा नगरिकन बढी राजनीतिकरण गरेको हिसाबले उहाँहरू विकर्षण भएको हुनसक्छ राजनीतिप्रति, त्यो चाहिँ भन्न सक्छौँ। फेरि पनि म युवालाई के भन्न चाहन्छु भने हामीले जहिले पनि भनौँ न यो चाहिँ एकदमै खत्तम भयो, यो चाहिँ केही गर्नै सकिएन भनेर हामीले योदेखि टाढा बस्नुभन्दा पनि हामीले पनि आफ्नो ठाउँबाट जति सकिन्छ यो बिग्रिएको अवस्थालाई, बिग्रिएको राजनीतिलाई यसलाई सपार्न अथवा सुधार गर्न चाहिँ आफ्नो ठाउँबाट चाहिँ हामीले भूमिका खेल्नुपर्छ। भोलि त्यतिकै हामीले छोडिदिने हो यो त यो हामीले गर्ने चिजै होइन भन्ने हिसाब लाग्यो भने झन् यो चाहिँ अझै पनि यो लामो अझै अर्को पुस्ता चाहिँ जान्छ भन्ने लाग्छ मलाई। 21औं शताब्दी प्रविधिको शताब्दी, त्यस कारणले गर्दाखेरि पनि आज हामी हातमा ग्याजेट बोकेर हामी विश्वलाई आफ्नो एक ठाउँबाटै हेर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। यो समयमा हामी जस्तो विकासोन्मुख राष्ट्र, विकासशील राष्ट्रहरूले प्रविधिलाई आत्मसात गरिराख्दाखेरि यसका नकारात्मक पाटोलाई बढी अँगालेको हो कि भन्ने पनि लाग्छ, के भन्नुहुन्छ? यसलाई दुईवटा पाटोले हेर्न सकिन्छ। कुनै पनि वस्तुको अथवा कुनै पनि चिजको भनौँ सकारात्मक नकारात्मक पक्ष हुँदैछ, भइ नै हुन्छ। प्रविधि अहिले वात्तै बढेको छ नेपालमा पनि भनौँ न, सञ्चार जगतदेखि लिएर विभिन्न प्रविधिको क्षेत्रमा चाहिँ पुरै ठुलो क्रान्ति नै भएको छ। यसले गर्दाखेरि धेरै राम्रो कुराहरू पनि भएको छ। अनलाइनबाट नै विभिन्न आफ्नो कार्यक्रमहरू, स्कुल, कलेज सबै कुराहरू, त्यहाँबाट धेरै कुराहरू पनि सिक्न सकिन्छ। यहाँले भन्नुभएको जस्तै यसको सँगसँगै यसको नकारात्मक पाटोहरू पनि छ। यसलाई चाहिँ सही सदुपयोग भएको छैन। यसलाई चाहिँ विभिन्न विकृत विषयहरूमा भनौँ न त्यो युथहरू त्यता पनि लागेको देखिन्छ। त्यसलाई पनि अझ रोक्नको लागि सरकारले नै केही नीतिहरू चाहिँ भनौँ न अथवा युवा सङ्घ संस्था निकायहरूले चाहिँ त्यसलाई अवेरनेस गर्ने कुरा, अवेरनेस क्याम्पेनिङको कुराहरू गरेर त्यो विकृत दिशातिर जाने, त्यो मानसिकता जाने, त्यसलाई चाहिँ रोक्नुपर्ने देखिन्छ। युवा जनशक्तिलाई नजानिदो किसिमले लागु औषध दुर्व्यसन लगायतका नकारात्मक पक्षमा, नकारात्मक बाटोमा गइरहेको एउटा ठुलो जमात त्यहाँ पनि पुग्दैछ। हामी स्थानीय तहमा वा स्थानीय निकायले, स्थानीय सरकारले यी कुराहरूलाई नजिकबाट निहाल्न सकेको छैन भन्ने महसुस गर्दैछौँ। जस्तो यहाँले भनेको कुरा ठिकै हो। युवा ठुलो चाहिँ समूह विभिन्न कारणले विभिन्न लागु औषधमा, विभिन्न चाहिँ नराम्रा कार्यहरूमा लागेको हामी पाउँछौँ। त्यो सबै रोक्ने कुराहरू राज्य, स्थानीय सरकार, युवासँग सम्बन्धित सङ्घ संस्थाहरूको नै हो। तर के देखिन्छ भने सरकार भनेको अभिभावक हो, नागरिकको अभिभावक, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्। ती संस्थाहरू भनेको अभिभावक भइसकेपछि आफ्ना सन्तानलाई अथवा आफ्नो नागरिकलाई कसरी त्यो दुर्व्यसनीबाट चाहिँ भनौँ न त्यो छुटाउने अथवा कसरी सुधार गर्ने भन्ने कुराहरू चाहिँ प्रमुख हिसाबले गर्नुपर्ने देखिन्छ। तर प्रायोरिटीको कुरा गर्नुहुन्छ भने, प्राथमिकताको कुरा गर्नुहुन्छ भने जे गर्नुपर्ने हो त्यो नगरिकन अहिले चाहिँ भनौँ न
यो दिनदिनाउको काम मात्रै गरिरहेको छ, आफ्नो दिनदिनको दैनिकी मात्रै गरिरहेको जस्तो देखिन्छ सरकारले पनि। र राजनीतिक दलले पनि आफ्नो चाहिँ पोलिटिकल इस्युहरूलाई मात्रै बढी महत्त्व दिनुपर्ने महत्त्वको इस्युहरू, सोसल इस्युहरू, सामाजिक मुद्दाहरू हो नि त यिनीहरू भनेको। लागु औषधको कुरा, बेरोजगारको कुरा, लैङ्गिक समानताको कुरा, यी सबै कुराहरू भनेको सामाजिक मुद्दाहरू हो नि। जे गर्नुपर्ने हो, जहाँ हान्नुपर्ने हो त्यो चाहिँ गरिरहेको देख्दैनौँ। त्यस कारणले यसमा अझ फोकस गर्न सकेनौँ भने ठुलो युवा जमात चाहिँ त्यो दलदलमा, त्यो दुर्व्यसनीको दलदलमा नफस्न भन्न सकिँदैन। त्यो विभिन्न कारणहरू छन्, बेरोजगारको कारणले गरेका छन्, कतिपय साथीको लयमा लागेर पनि त्यस्तो भएको छ, कतिपय अवस्थामा सरकारको सही नीति अथवा अभिभावकहरूको सही डाइरेक्सन नभएको कारणले पनि त्यो अवस्था चाहिँ सिर्जना भएको छ। हाम्रो उमेर समूहका धेरै साथीहरू अहिले बाहिरी देशमा गएर खोलाको किनारमा, समुद्रको तटमा बसेर एउटा सेल्फी फोटो फेसबुकमा अपलोड गर्ने, त्यस पछाडि त्यहाँ राम्रा राम्रा चिल्ला गाडीहरू भएका फोटोहरू फेसबुकमा सामाजिक सञ्जालमा राख्ने, वा त्यहाँका राम्रा चिजहरू मात्रै सामाजिक सञ्जालमा राखिरहँदा नेपालमा बस्ने युवा जनशक्ति ओहो त्यहाँ जान पाए हुन्थ्यो, त्यो महसुस गर्न पायो हुन्थ्यो भन्ने कुराको एउटा मनमा जाग्छ। के देखाउँदैनन् त्यहाँका युवा जनशक्ति, यहाँबाट जो गएका छन् उनीहरूले त्यहाँ कति दुःख गर्नुपर्छ भन्ने कुरा देखाउँदैनन्, जसको कारणले गर्दा युवाको आकर्षण स्वतःस्फूर्त रूपमा त्यतातिर ढल्किन्छ। यसको पछाडिको पाटो हामी जुन देशमा बसेर काम गरिरहेका छौँ, जसरी काम गरिरहेका छौँ, हाम्रो देशमा कामप्रति हेर्ने नजर, जो जहाँ जसरी काम गरिएको छ, काम गर्ने व्यक्तिलाई सम्मान कम, जो रवाफमा छ, जो गाडी चढ्छ, सुकिलो मुकिलो बनेर हिँड्छ, उनीहरूलाई बढी स्पेस दिने, सम्मान गर्ने, यो त ठुलै भएछ भन्ने किसिमको जुन किसिमको मानसिकता राखिन्छ, यो किसिमको मानसिकताबाट आम नागरिकलाई कसरी हटाउने? यो चाहिँ अहिलेको यो ठुलो सवाल नै यही भएको छ। जस्तो यहाँले माइग्रेसनको कुरा गर्नुभयो, वैदेशिक रोजगारीको कुरा, कुनै पनि देश अथवा ठाउँमा चाहिँ बसाइसराइ गर्नुको कारण अथवा माइग्रेन्ट हुनुको कारण चाहिँ मुख्य दुईवटा चाहिँ फ्याक्टरले चाहिँ त्यसले काम गर्छ भन्छ। एउटा पुलिङ फ्याक्टर, एउटा पुसिङ फ्याक्टर। एउटा तान्ने तत्त्व, जस्तो विदेशमा यहाँले भन्नुभयो साथीहरूले के गर्नुहुन्छ, त्यहाँ धेरै दुःख गरिराख्नु भएको, चाहे त्यो युरोप कन्ट्री हो, चाहे जापान होस्, चाहे चाहिँ खाडी मुलुक नै किन नहोस्, त्यहाँ चाहिँ एकदमै उहाँले राम्रो पक्षहरू मात्रै होइन, राम्रो गरेको, राम्रो देखेको मात्रै चाहिँ उहाँले गरिराख्नु भएको छ। र त्यो एउटा विदेशमा जानुको कारण पनि के हो भने त्यहाँ चाहिँ तानिरहेको छ, नेपालमा चाहिँ रोजगारी छैन, यहाँ समस्या छ, त्यस कारण त्यहाँ चाहिँ केही न केही आम्दानीहरू भइरहेको छ, राम्रो चाहिँ हुन्छ भनेर त्यो तानिरहेको छ त्यो फ्याक्टरले। र पुसिङ फ्याक्टर भनेको यहाँ नेपालमा चाहिँ यहाँ बेरोजगार छ, समस्या छ, सरकारले सही कार्यक्रममा लेखिरहेको छैन, पुसिङ ठेलिरहेको छ कि यो कारणले। त्यस कारणले यो चाहिँ हो, यो ठुलो समस्या छ। र हाम्रो यो काम गर्ने कल्चर भनौँ न, संस्कृति, कोर कल्चर चाहिँ अलिकति हो, आफूले हामीले गरेको कामलाई चाहिँ नि गर्व गर्न सकेका छैनौँ, कामलाई, आफ्नो कामप्रति सम्मान गर्न सकेका छैन। यो परिवर्तन हुन समय लाग्न सक्छ, तर यो चाहिँ सरकार लगायत सबैले, सम्बन्धित मान्छेले पनि के हुन्छ भने, जस्तो सामान्य हिसाबले हामीले हेर्दाखेरि त्यही काम हामीले विदेशमा गर्दाखेरि अथवा भाँडा माझ्ने काम अथवा चाहिँ निर्माणको काम, ज्यामीको काम विदेशतिर अथवा नचिनेको ठाउँमा चाहिँ युवाहरू गर्न तयार हुने, जे जस्तो काम पनि गर्न तयार हुने, तर त्यही काम आफ्नै देशमा गर्न चाहिँ लजाउने, हीनता बोध गर्ने, त्यो मानसिकता अथवा त्यो खालको हाम्रो बुझाइ चाहिँ हामीले छोड्नुपर्छ। त छोड्न सकिएन भने अझै पनि यो काम गर्ने, भनौँ न काम गर्ने कल्चर नै हुँदैन कि। त्यस कारणले राम्रो काम गर्यो अथवा हाई लेभलको अलि त्यस्तो खालको काम गर्यो भने मात्रै चाहिँ आफ्नो काम यो हो भनेर देखाउने, त्यो चाहिँ वास्तवमै पनि गलत कुरा हो। किनभने युवाले त अरू नराम्रो काम पो गर्नु भएन त, नकारात्मक काम पो गर्नु भएन त, परिश्रम बगाउन अथवा परिश्रम गर्न, दुःख गरेर राम्रोसँग काम गरेर आफ्नो चाहिँ जीवन चलाउनु, त्यो त राम्रै कुरा हो नि। त्यस कारणले आफ्नो कामलाई चाहिँ सम्मान गर्न सक्नु पर्यो, आफ्नो कामलाई चाहिँ आफूले माया गर्न सक्नु पर्यो। त्यो वातावरण चाहिँ फेरि सम्बन्धित निकायहरू, राज्यका निकायहरूले पनि गरिदिनु पर्ने हुन्छ। र यसको लागि हामीले ठुलै चाहिँ अभियान चलाउनु पर्ने पनि देखिन्छ। त्यो चाहिँ व्यक्तिबाट, संस्थाहरूबाट अथवा राज्यले पनि त्यो लाग्नुपर्ने देखिन्छ। होइन भने यो जहिले पनि के भने आफ्नो देशमा चाहिँ अघि यहाँले भने जस्तो जमिन बाँझो छ, त्यो चाहिँ मलामी जाने समेत कहीँ ठाउँमा चाहिँ त्यो अवस्था युवाहरू पाउँदैन भन्दाखेरि जहिले पनि विदेशमा त जाने, त्यतै पलायन हुने,
खाडी मुलुकमा त्यतै रमाउने, अझ युरोप कन्ट्रीतिर जानेहरूको त अझ उतै पिआर लिने उतै बस्ने, आउँदै नआउने एकदम यो जनशक्ति सिपयुक्त जनशक्तिहरू उतै पलायन हुने भन्दाखेरि भोलि त केही वर्षपछि नेपालमा त वृद्धहरूको मात्रै अथवा अध्यक्ष नागरिकहरूको मात्रै यो बसोबासको स्थल भयो भने यो त ठुलो चाहिँ क्षति पुर्याउनु पर्ने हुन्छ नि त। हामीले एउटा महसुस गरेको अर्को एउटा कुरा पनि के देख्छौँ भने गाउँठाउँमा गइरहँदाखेरि त्यो सहर बजारमा पनि त्यो किसिमको हुन्छ कि तुलना गरेर हेरिन्छ। फलानुको छोरा हेर्दा, फलानुको छोरी हेर्दा, यति समय विदेशमा बसेर आएको ऊ सहरमा घडेरी किन्यो, घर बनायो, उसकोले सहरमा घर बनाइसके, त गाउँमा यसो गरेर बसिरहेछस् होइन। साथीभाइहरूले पनि तुलना गर्दा त के हेरेर बसेको, फलानु त उहाँ यति गएर यसरी कमाएर ल्याइसक्यो, यसो गरिसक्यो, उसो गरिसक्यो, त यहीँ छस् भन्ने किसिमको एउटा हेको दृष्टिकोणले पनि हेरिन्छ र मान्छेलाई एउटा आत्मविश्वास, आत्मबल जागरण गर्ने कुरा पनि पाइँदैन। पारिवारिक सम्बन्ध अलिकति बिग्रिँदाखेरिको अवस्थामा युवा डिप्रेसनमा जाने, त्यसको शिकार बन्ने घटनाहरू पनि धेरै हुन्छ र जसका कारणले गर्दा कहिलेकाहीँ नसोचेका आपराधिक घटनामा पनि युवाको सहभागिता भएको पाइन्छ। यो किसिमको एउटा भनौँ न हामी कहाँ के रह्यो भने पैसा देखियो वा पैसा अगाडि देखियो भने चाहिँ त्यसले परिवर्तन गर्यो, तर पारिवारिक खुसी, पारिवारिक सम्बन्ध होइन, बुढेसकालमा आफूसँगै छ छोरो छोरी भन्ने कुरालाई चाहिँ त्यसलाई सम्पत्तिको रूपमा हेरिएन, सुख सहेलसँग मात्रै तुलना गरियो। यो किसिमको एउटा सामाजिक जुन किसिमको वातावरण छ नि, यो सामाजिक वातावरणलाई सुधार गर्न हामीले कहाँबाट चाहिँ काम सुरु गर्नु पर्ला? यो एकदमै यो अहिलेको यथार्थ नै यही हो। अहिलेको यथार्थ भनेकै अहिले चाहिँ भनौँ न मान्छेहरू ठ्याक्कै यहाँले भने जस्तो पुरा विदेश मात्रै जाने, विदेश गइसकेपछि फर्किनै नचाहने र हाम्रो सामाजिक हाम्रो सोसाइटी पनि के भएको छ भने यहाँले भने जस्तै गाउँलेको भनौँ अथवा छिमेकीका छोराछोरीले यति गरे उतै गरे भने त्यो फ्याक्टरले पनि धेरै काम गरेको छ। त्यस कारणले एउटा यो चाहिँ नीतिगत रूपमै नीतिगत र नीति बनाइसकेको त्यसलाई एकदमै व्यवहारिक रूपमा प्रभावकारी कार्यान्वयन गरेर यो चाहिँ नै भनौँ न विदेशमा केही क्षणिक खुसीका लागि गर्नुभन्दा आफ्नै देशमा केही न केही गर्नुपर्छ है। अझै पनि हाम्रो स्टार्टिङ गरेनौँ भने अझै पनि हाम्रो धेरै अहिलेसम्म त केही भएको छैन। पछि युथको सङ्ख्या अथवा युवाको जनसङ्ख्या एकदम घटेर भोलि एकदम सिपयुक्त जनशक्ति, सक्षम जनशक्तिहरू चाहिँ विदेशको पिआर लिने, उतैको नागरिक बन्ने त्यो खालको भयो भने भोलिको अवस्था भनेको हामीले सोच्नै नसक्ने अवस्था हुन्छ। त्यस कारणले यसमा चाहिँ एकदमै आजैदेखि ढिला भइसकेको छ। आजैदेखि सरकारले चाहिँ काम गर्नुपर्ने देखिन्छ। आफ्नो नागरिकलाई, आफ्नो युवालाई फेरि पनि के आउँछ भने रोजगारीको कुरा, रोजगारी सिर्जना गर्नेको कुरा, विभिन्न सपोर्टको कुराहरू राज्यले गर्नुपर्ने देखिन्छ। त्यो गर्न सकिएन भने त्यो समस्या चाहिँ ठुलो समस्यामा फस्नेवाला छ नेपाल जस्तो देश संहितामा गइसकेको छ। संहितालाई संस्थागत रूपमा बलियो बनाउनका लागि जुन किसिमका अभ्यासहरू भएका छन्, यी अभ्यासहरूभित्र रहेर हामीले हाम्रो देशका नागरिकलाई, हाम्रो देशका युवालाई स्वदेशमै राखेर, स्वदेशमै रोजगारी सृजना गरेर, शिक्षामा सहभागिता जनाएर प्रविधि मैत्री शिक्षामा अगाडि बढाइरहनको लागि हामीसँग भएका अहिले जति पनि राजनीतिक नेतृत्व छ, त्यो नेतृत्वबाट हामीले त्यो अपेक्षा गर्न सक्ने, त्यो सपना साकार बनाउन सक्ने सपना देख्नुहुन्छ कि देख्नुहुन्न? यो दुविधा छ। यो सवालमा चाहिँ एकदमै ठ्याक्कै यही भन्न पनि सकिँदैन। फेरि पनि के हो भन्दाखेरि अब जति पनि हाम्रा अव्यवस्थाहरू छ, भनौँ व्यवस्थापन गर्न नसकेका चिजहरू छन्, तीलाई फेरि हुँदैन, यहाँबाट हुँदैन भन्ने हिसाबले एकदमै निराश हुनुपर्ने कुराहरू पनि छैन। राजनीतिक क्षेत्रमा पनि एकदमै भरोसायोग्य मान्छेहरू, भरोसायोग्य नेतृत्वहरू पनि हामीले चाहिँ देखा परेको छ। त्यस कारणले यो कुराहरूमा चाहिँ हामीले भनौँ न यही चिजबाट भनौँ नि, विदेशबाट ल्याउनु त होइन हामीले नेतृत्व त, किनभने हामीले आफ्नै ठाउँबाट आफ्नै बिग्रेका छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। जस्तो प्रविधिकै कुरा गर्नुभयो भने पनि अहिले भनिन्छ प्रविधिमा चाहिँ एकदम नेपाल चाहिँ क्रान्तिकारी छलाङ नै मारेको छ भनिन्छ। अहिले पनि हामीले छरछिमेकीमा अथवा आफ्नै वरिपरि मात्रै हामीले यसो अध्ययन मात्रै गर्नुभयो भने पनि अहिले अनलाइन सिस्टमबाट चाहिँ नि स्कुल कलेजको पढाइ भइरहेको छ। अझै पनि काठमाडौँ भ्यालीमा पनि, काठमाडौँ उपत्यकामा पनि
50% भन्दा बढी विद्यार्थीहरू चाहिँ यो भनौँ न यो नेटको अथवा यो प्रविधिको पहुँचमा छैनन्। त्यो त राज्यले हेर्नु पऱ्यो नि। अहिले क्लासहरू प्रविधिबाट गरिदिएछ, जुम मार्फत गर्दैछ, अनलाइन मार्फत गरिदिएछ, तर त्यहाँ उसँग चाहिँ नेट हुँदैन भनिसकेपछि त्यो विद्यार्थीहरूको लागि पनि सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ देखिन्छ। कार्यक्रमको एकदमै अन्त्यमा छौँ हामी। भएका युवजन शक्तिलाई र यसभित्र देखेका चुनौतीलाई अवसरका रूपमा लिनका लागि, अवसरका रूपमा प्रयोग गर्नका लागि भोलिका दिनमा नेपाल सरकारले के गर्नु पर्ला र यो सँगै हामी आफै स्वयं युवाले चाहिँ कुन किसिमको सोच र मानसिकताबाट अगाडि बढ्नु पर्ला? युवालाई यही राम्रो गर्नको लागि चाहिँ मुख्य गरी अब यहाँ धेरै अवसरहरू पनि छन्, अवसर नभएको होइन। हामीले नेपाली युवाहरूलाई सरकारले चाहिँ एउटा नीतिगत रूप हिसाबले कार्यक्रमहरू बनाएर यहाँ ठुलो रूपमा चाहिँ हामीले कृषिलाई चाहिँ हामीले भनौँ उत्पादन मुखी बनाएर त्यसलाई चाहिँ आधुनिकीकरण गरेर कृषिसँग जोड्न सकिन्छ। पर्यटन छ नेपालमा चाहिँ, नेपालको ठुलो भनौँ न सांस्कृतिक धार्मिक रूपमा एकदमै धनी राष्ट्र, त्यसलाई पर्यटनसँग जोड्न सकिन्छ, ऊर्जाको क्षेत्रमा कुरा जोड्न सकिन्छ। यसरी चाहिँ युवाहरूलाई यहीँ काम गर्न सकिन्छ। र अर्को कुरो चाहिँ युवा आफैले चाहिँ के गर्नुपर्ने देखियो भने, अघि फेरि पनि भने मैले, युवाहरू अब राजनीतिदेखि अथवा राजनीतिक पार्टी राज्यप्रति नकारात्मक हुने भन्दा पनि यदि त्यहाँ केही कमी कमजोरी छन्, त्यस्ता कुराहरू छन् भने युवाहरू फ्रन्टमा आउनुपर्छ, अब अगाडि आउनुपर्छ। युवाहरू अगाडि आएर त्यसलाई चाहिँ सुधार गर्नेतिर लाग्नुपर्ने देखिन्छ। युवा नेतृत्व अब युवाले तत्काल गर्नुपर्ने युवा नेतृत्वहरू अथवा युवाले चाहिँ के गर्नुपर्ने देखिन्छ भने, युवा नेतृत्व एकदमै अहिले चाहिँ नेतृत्वमा छैन। पहिलो कुरा चाहिँ के गर्नुपर्ने, आफूले नेतृत्व लिनु पऱ्यो। नेतृत्व लिइसकेपछि अहिले जुन युवाहरूलाई चाहिँ विश्वास छैन राजनीतिप्रति, युवालाई मात्र होइन आम नागरिकलाई विश्वास छैन, केही पनि गर्दैन भन्ने, जब पहिला नेतृत्वमा आउनु पऱ्यो, हस्तक्षेप गर्नुपर्ने नेतृत्व आउनको लागि अगाडि आउनु पऱ्यो। नेतृत्व लिइसकेपछि आम नागरिकलाई चाहिँ विश्वास दिलाउन सक्नु पऱ्यो। विश्वास दिलाउन के गर्नु पऱ्यो भन्दाखेरि पहिलेभन्दा राम्रो गर्नु पऱ्यो। रोजगारीका कुरा, यो राज्य व्यवस्था सञ्चालन गर्ने कुराहरू, त्यसलाई चाहिँ सिस्टममा ल्याएर त्यसलाई चाहिँ विश्वास चाहिँ आर्जन गर्नुपर्नेछ। अर्को कुरा चाहिँ विश्वास देखाइसकेपछि योजनाबद्ध हिसाबले काम गर्न सक्नुपर्छ। त्यो गर्न सकिएन भने फेरि पनि लामो पुस्ता हामी चाहिँ यो चाहिँ समस्यामा पर्ने देखिन्छ। शिक्षाका लागि बाहिर गएका ती युवालाई देशमा फिर्ता बोलाउन, वैदेशिक रोजगारमा गएका युवा शक्तिले आउँदा मोबाइल, टिभी वा लगायतका एउटा भनौँ न सामग्रीहरू बोक्ने भन्दा पनि लगानी मैत्री वातावरण बनाएर त्यहाँ दुःख गरेर कमाएको पैसा यहाँ आएर कुनै न कुनै काममा व्यावसायिक लगानीतर्फ आकर्षित गराउनका लागि हामीसँग अहिले भएका अभ्यासहरू कतिको सफल मान्नुहुन्छ? अहिले यो सन्दर्भमा त कुनै पनि अभ्यास भएको जस्तो देखिँदैन। जस्तो डाटालाई मात्रै हेर्नु भने 2076-77मा नेपालको कुल बजेटभन्दा बढी चाहिँ रेमिटेन्स आएको छ। 8 खर्ब 75 अर्ब आएको छ। त्यसै गरी 77-78मा चाहिँ 8 खर्ब 70 अरब पैसा आएको छ। भनेपछि यो हाम्रो कुल बजेटको पनि बढी छ, 50% भन्दा बढी छ। तर जति पनि रेमिटेन्स आउँछ 80% भन्दा बढी हाम्रो चाहिँ रेमिटेन्स, त्यो पैसा चाहिँ घर घराइसी काममा अथवा मनोरञ्जनमा, मोबाइलमा, टिभीमा खर्च भएको देखिन्छ। सरकारले चाहिँ कुनै पनि खालको भनौँ न त्यो तपाईँको एउटा सामान्य खाडी मलेसियामा काम गर्ने एउटा व्यक्तिले, एउटा युवाले वर्षको 22,000 चाहिँ भनौँ न औसत 22,000 चाहिँ पैसाहरू उहाँले पठाइराख्नु भएको छ, उहाँको रेमिटेन्स आउँछ। त्यो भनेपछि त्यो पैसालाई चाहिँ एकत्रित गरेर राज्यले एउटा नीति बनाएर लगानी गर्ने अथवा त्यो रोजगारी सिर्जना गर्ने कुराहरू राज्यले पनि सपोर्ट गरेर त्यो खालको वातावरण गर्नुपर्ने। तर त्यो अहिलेसम्म चाहिँ कुनै त्यस्तो खालको भनौँ न त्यो कार्यक्रम योजना चाहिँ गरेकै पाइँदैन। लगानी मैत्री वातावरण बनाउन नसक्नुमा राजनीतिक अस्थिरतालाई मात्र दोष दिने कि यसका अरू फ्याक्टरहरूले पनि काम गरिरहेछन्? यसलाई राजनीतिक अस्थिरता त अब भन्न मिलेन, किनभने राजनीति त स्थिर भइसकेको छ अब। किनभने भए पनि के अरे त्यो राजनीतिले मात्रै दोष दिने होइन कि नीतिगत रूपमा स्थिरता त अब स्थिर त भइसकेको छ। किनभने 3-4 वर्ष त चलायो नि त होइन, हुन त 5 वर्षसम्म टिकेन। तैपनि पहिलेभन्दा अहिले राजनीतिक स्थिरता भएको छ। र त्यो चाहिँ के लाग्छ भने प्रणाली पनि रहेछ, एउटा सिस्टम रहेछ। एउटा सिस्टम राख्न सकियो भने, जुन स्थायी सरकार भन्छौँ नि हामीले कर्मचारी तन्त्रलाई, सिस्टम बनाइदियो भने त्यो स्थायी सरकार मार्फत पनि त्यो कामहरू चाहिँ भइरहेको हुन्छ। जस्तो विदेशका कतिपय देशहरू राजनीतिक स्थिरता नै नभएको अथवा युद्ध भएको ठाउँमा पनि त्यहाँ
प्रणाली भइसकेपछि के हुन्छ भने त्यहाँ रोजगारी पनि भइरहेको होइन, अर्थतन्त्र पनि चलायमान भइरहेको कुराहरू चाहिँ हामी देख्छौँ। त्यसकारण नीतिलाई चाहिँ सिस्टम र नीतिलाई अलि राम्रोसँग काम गर्न सक्यो भने त्यो कुराहरू चाहिँ गर्न सकिन्छ होला। हामी प्रणाली कहाँनिर चुक्यौँ? प्रणाली त अघि भने जस्तै जस्तो विभिन्न कार्यक्रमहरू, प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, कृषिको अनुदान कार्यक्रम, ती कार्यक्रमहरू भनेको चाहिँ एकदम लोकप्रियताको लागि त गरियो। वास्तविक त के हो त, कसरी दीर्घकालीन हिसाबमा त्यो कार्यक्रमहरूलाई संस्थागत गर्ने त, युवाहरूलाई कसरी व्यवहारिक अथवा वास्तविक यथार्थ युवाहरूलाई अथवा समस्यामा परेका मान्छेलाई लगानी गरिदिनुपर्ने समुदायलाई गर्दैनन्, त्यहाँ चुक्यो। एउटा लोकप्रियताको लागि मात्रै हामी त्यो गर्न सकियो। त्यसलाई चाहिँ राजनीतिकरण पनि भन्न सकिन्छ, किनभने केही गर्दैन यो युवालाई चाहिँ यति रोजगारी दियौँ भनिसकेपछि एउटा हुइम मचाइदिने, तर व्यवहारमा चाहिँ युवाहरू विदेशमा जानुपर्ने। तपाईँको डाटा पछिको डाटा मात्रै हेर्ने हो भने पनि 14 वर्षको उसमा 9200 भन्दा बढी युवाहरूको बाकस आएको छ, मृतशरी नेपालमा आएको छ। त्यो कुरालाई त्यो दृश्यलाई मध्यनजर गरेर नेपालका राजनीतिक दलहरू, नेपालका राज्य सञ्चालकहरू, सरकारले चाहिँ काम गर्नुपर्ने देखिन्छ। अहिलेको पछिल्लो नेपालको अवस्था हेर्ने हो भने कोरोना खोप लगाएर विदेश जानका लागि तयार भएका युवाहरूको लाइन त्यो अत्यास लाग्दो छ। अहिलेको यो अवस्थामा सरकारको नजर किन यतातिर जाँदैन? युवालाई, खास गरी नेपालको युवालाई कसैले व्याख्या गर्दाखेरि चाहिँ नेपालका युवालाई चाहिँ तीनवटा लाइन, अघि तपाईँले भन्नुभयो तीनवटा लाइनले चाहिँ विश्लेषण गर्छ भन्ने गरिन्छ। एउटा लाइन भनेको भनौँ न यो कहिले यो रोजगारीको लागि, जबको लागि लोकसेवा लगायत विभिन्न उसहरूमा चाहिँ बस्ने लाइन। अर्को लाइन भनेको जापान, अमेरिका त्यस्ता युरोप कन्ट्रीमा जान भिसा हान्ने त्यो एम्बेसीहरूमा बस्ने लाइन। अर्को लाइन भनेको त्रिवेणी अन्तर्राष्ट्रिय विमानस्थलमा खाडीमा जाने बस्ने लाइन। र अर्को लाइन आएको छ अहिले कोरोनाको चाहिँ भनौँ न खोप लगाएको तर त्यो सर्टिफिकेट लिनको लागि बस्ने लाइन हो। यो लाइनहरूलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हस्, आजको हाम्रो समय सकिएको छ। यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद। हस्, धन्यवाद। यहाँले पनि युवाहरूको विभिन्न समस्याहरूको बारेमा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले माउन्टेन संवादमा नेपालको युवा जनशक्तिको अवस्था, अवसर र चुनौतीका विषयमा ट्रेड युनियन काङ्ग्रेसका युवा नेता बलदेव तामाङसँग माउन्टेन संवादमा रह्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।